กาลีให้เดี๋ยวจะหาไปดูเอ้ยคิดดูแต่มาทิ้งอะไรสิคะยังไม่รู้เลยคุณยังยังตอนนี้ทิ้งเลยดูเลยนะอะไรยังไม่รู้ตอนเราดูเลยนะฮะไม่รู้क्वार्टर जानु नि यबाट क्वार्टर जानु कि म पछाडी नै बनाइदिन्छु अनि सही गाइस हामी चाहिँ आज पुम्जीकोट जान भनेर हिँडेको पानी परेर पुम्जीकोटको बाटो चाहिँ अजिलो भएर बिच बाटो बाटो फर्केर आएको अवस्था स्ट्यान्ड लाग्छ क्या आज पुम्जीकोट जाने भनेर गएको है गाइज तर पानी परेर बाटो अजिलो भएर बिच बाटो बाटो फर्किएको अवस्था सही पानी परेर यहाँ बिचो छिजो
जानु बाबु छ त्यही भएर बाटोबाट फर्कियौँ। कुम्दीकोट जाने भनेर घरबाट हिँडेको, पानी परेर हामी चाहिँ बिचबाट फर्कियौँ है।
Subscribe for me on the one. Bye bye.